हामी चाहिँ अहिले स्टेडियम रानको रङ्गशालाको बाटो हुँदै जानकी चोकतर्फ लागिरहेछौँ। हामी चाहिँ अहिले स्टेडियमको बाटो हुँदै जानकी चोक आइपुगेछौँ। यता दाहिनेपट्टि गयो भने 0 पोइन्ट पुगिन्छ, माथि भेडा जाने बाटो 0 पोइन्ट भने हामी सिधै जाँदैछौँ। हाम्रो यो अहिले पानीको लागि पाइप तान्ने काम भइरहेको ठाउँतर्फ लागिरहेछौँ। यो देवी झोलुङ्गे पुलदेखि मासतिर हामी जानुपर्ने छ पाइपको लागि हेर्न। यताबाट चिन्डे डाँडा जाने बाटोले चाहिँ देब्रेपट्टि गयो भने झोलुङ्गे पुल पुगिन्छ भने अब यो बाटो चाहिँ चिन्डे डाँडा जाने बाटो भर्खर नयाँ बनेको पुलको बाटो पुगिन्छ। ल हामी चाहिँ यो चिन्डे डाँडा जाने नयाँ पुल देखिरहेछौँ। यो पुलमा पनि पहिलोपटक यो सवारी अथवा नयाँ सवारी साधनमा हिँडेर नै पहिलोपटक हो मेरो लागि चाहिँ यो पुल बनेदेखि म आएको थिइनँ। त्यस्तै पाइप तान्ने काम चाहिँ यहाँ माथि भइरहेको हुन्छ, अब हामी त्यहाँ पनि पुग्नेछौँ। यो नयाँ पुल चाहिँ यस्तो बनेको रहेछ, म पनि पहिलोपटक भ्रमण गर्दैछु। अब पाइप तानेको ठाउँतिर लाग्दैछु, हेर्न पुग्दैछु। तान्ने काम माथि फुस्रेबाट झर्दै अहिले यो चिन्डे डाँडाको बाटो जाने बाटो छेउ आइसकेको छ। हामी यहाँ अब बाइकहरू देख्न सक्छौँ, यहाँ सबै सघाउ पघाउ गर्न आउने हाम्रो बाइक। जेनेरेटर पनि चलिरहेछ, मजाले काम भइरहेको छ भन्ने बुझाउँदैछ कि जेनेरेटर चलेकोले चाहिँ। जेनेरेटर चलिरहेछ, काम भइरहेछ भनेर बुझौँ। ए पाइप त यहाँ नजिकै आइसकेको छ त। कति बजीदेखि काम भयो आज? बिहानदेखि नै हो। पाइप त छेउमा आइसकेको छ होइन? लु अब यहाँ कथाहरू सुनाउनु पर्ने, कतिजना हुनुहुन्छ? सहयोग रकम आइसक्यो? सहयोग रकम आएर त पाइप हेर्नु डङटङ्की झर्दैछ। ए हो, तपाईँ बस्नुहुन्छ होला नि त एकछिन? बस्छु म, पाइप तानेको खिचेर आउँछु नि। ल ओ डिपर पनि त्यतै छ होइन? ए हो ल, त्यतै छ नजिकै। अँ यहाँ पाइप झरेको बेला त कथा सुनाउनु पऱ्यो। खोलाको बाटो हुँदै जानुपर्छ। यो बाटो हो कि यो बाटो हो? ए सक्यो, ए हो काम सहयोग हो? ए म लास्ट भयो क्या आज पनि। काम सहयोग हो आजको? ए फर्किनु भएको? केटाहरू केही छ काम गर्ने त? ए सबै फर्किसके, काम सहयोग हो भाइ? अरे हो, म त ढिलो भएछ त। त्यही अघि सचेत समूहको भिडियो हालेको थिएँ क्या बिहानको, मेरो फेरि फेसबुक ह्याक भएर यार मेरो आँखा लाउने धेरै भयो। ए ढुङ्गा पनि बाँधेको आज? होइन दाजु, ए हो त हजुर, लाइफ पुरा बेसी भयो। अब यति उता त जोडेको भन्नुहुन्छ, हाम्रो पैसाहरू आएन सुनाएन भन्नुहुन्छ। यहाँ हेर्नुहोस् पाइप, तपाईँको चारवटा पाइप र आधीको चाहिँ 1 लाख रुपियाँ पर्छ।
अनि यहाँ कति लाख होला त हेर्नु हामीले खाने भए यत्रो लाखको आउँथ्यो आउँदैन हामीसँग यो छ तपाईँहरूले पठाएको पैसाले यसरी पाइप किनेका छौँ धेरै पाइप किनिसक्यौँ तपाईँको दुई तिन किलोमिटरको पाइप किनिसक्यौँ तपाईँहरू सुन्नुहोस् एउटा पाइपको दाम भाडा समेत गरी 27,000 वरिपरि पर्छ भाडा समेत एउटा पाइपको 27,000 वरिपरि पर्छ भन्नुहोस् हामीले 2 किलोमिटर किनिसक्यौँ अनि हिसाब गर्नुहोस् कति पैसा चाहिँ हामीले अहिलेसम्म किनिसकेको रहेछौँ अझै नस्तामा पनि जबरजस्ती दुःख सुख गरेर पेट कि त्यहाँ काम गरेर पेट मिची मिची बाहिरको पैसा खानु हुँदैन भन्दै एउटा बिस्कुट र एउटा कोकले खाएर पैसा उबारेर 30 लाख 40 लाख 25 लाखभन्दा बेसीको किनिसक्यौँ हामीले तपाईँहरूले ढुक्क हुनुहोस् तपाईँहरूको पैसा कहीँ खेर जाँदैन हामीले प्राय जस्तो भनिसकेका छौँ तर पनि कोही कुरा सुन्नु भएन होला तपाईँहरूले माग्नु जो अधिकार छ तपाईँहरूको सुनवाई गर्ने अधिकार छ हो म सुनाइदिन्छु अहिले म कागज तल तिन कुनेमा आउँदैछ गाडीमा लिएर आउँदैछ त्यस पछाडि म कति कति पैसाको अहिले अन्तिममा आयो भनेर म सुनाउन सक्छु अझै सुन्नुहुन्छ भने यहाँ एउटा छ त्यो पनि म सुनाइदिन्छु तपाईँहरूले यो चाहिँ प्लिज जसै गरेर भए पनि यो खबर लगिदिनु होला यसरी फाइल गरेको राखेको हुन्छ ठुलो हेर्नुहोस् यो सबै फाइल गरेर राखेको हुन्छ सुनेन भनेर चाहिँ आज सुनाइदिनु भनेर युकेबाट खबर आएको छ त्यसले गर्दाखेरि मैले थुतेर ल्याएर उता फाइलबाट थुतेर ल्याएर म तपाईँहरूलाई सुनाइदिँदैछु राम्रो सुनिदिनुहोस् यो त मिनाहाङ राईको तर्फबाट उहाँको पहलबाट आएको हो यो तपाईँले बुझिदिनु होला मिनाहाङ राईको तर्फबाट आएको हो यो चाहिँ जम्मा 1,005 रुपियाँ पाउन्डलाई 1,52,797 रुपियाँ यहाँ हेरिदिनुहोस् है 1,52,797 रुपियाँको पाइप यी पनि लेखेको छु 1,52,797 को पाइप अनि तपाईँले पठाएको यो रसिद यही हो यो अनुसार मैले मिनाहाङ राईको $25 पाउन्ड 25 पाउन्ड शिव साम्पाङको 315 पाउन्ड मधु कुमारी राईको 307 पाउन्ड जसोहाङ राईको 105 पाउन्ड असारी राईको 105 पाउन्ड र समिपी अनि त्यसै मोरङ केराबारी समिपी हाङको गरिकन 101 पाउन्ड गणेश राईको 50 पाउन्ड हो त्यसो गरेर तपाईँको मिनाहाङ राईको 300 गरेर चित्र लिम्बू यति गरेर तपाईँको 105 पाउन्डलाई चाहिँ कन्भर्ट गर्दा 1,52,997 रुपियाँको मिनाज्यू आशीर्वाद आशीर्वाद मैले किनेर चाहिँ यहाँ थुपार दिएको छु यहाँ हेर्नुहोस् तपाईँको जम्मा 6.5 वटा पाइप आयो यहाँ 1, 2, 3, 4, 5, 6 वटा पाइप र आधा एउटा पाइप र आधा भनेको हेर्नुहोस् यहाँ कति लाखको छ होला यहाँ लगभग तपाईँको 10-15 लाखको पाइप छ यति मानिदिनुहोस् ल तपाईँहरूको पाइप यसरी ल्याइदिएको छ धन्यवाद अरू पनि छ यहाँ ए अरू पनि छ अरू पनि छ तपाईँहरू नाचिनुहोस् बिल यसरी आउँछ यो पाइपको बिल पाइपको बिल यसरी आउँछ यहाँ अब सुनिदिनु होला धनप्रसाद समुदाय युकेबाट धनप्रसाद राईको समय युकेबाट 1,63,840 रुपियाँमा 1,63,000 तपाईँले कति पठाउनु भएको थियो तर 1,63,840 रुपियाँमा मैले पाइप खरिद गरेर यहाँ ल्याएको छु तपाईँहरूले चित्त बुझ्छ बुझ्दैन त्यो तपाईँको ठाउँमा छ
खन्दै मेरो आतंक सेवार हो अर्को हुनुहुन्छ किरात यायोग था तान्दा किरात यायोग था तान्दारिया युके समिति किरात यायोग था युके समिति हिजो अस्ति उहाँहरूले पठाउनु भएको थियो 1,52,000 1,52,000 को पाइप यहाँ हेर्नु जम्मा छ आडा पाइप र आधा आउँछ तपाईँहरूको पाइप मैले यहाँ ल्याएर राखिदिएको बिल यही हो यदि तपाईँहरूले केही गुनासो छ भने आदम्बे सेवारो फेरि पनि तपाईँले भन्नुहोस् म हिसाब सुनाउनेछु चुस्त दुरुस्त पैसा लिँदा पनि म तपाईँको मिडिया गर्छु खर्च गर्दा पनि म मिडिया गर्छु सबभन्दा चुस्त दुरुस्त के होला अहिले हाम्रो देश बिग्रेको चाहिँ यही तपाईँको खर्च भएको चाहिँ नसुनाएर सूचनाको अधिकार नपाएर चाहिँ देश बिग्रेको हो देश बन्ने मान्छेले यसरी सूचना दिन्छ र देश बनाउँछ यो सत्य तथ्य तपाईँको अगाडि राखेर म गरिरहेको छु माफ गर्नुहोला फेरि तपाईँको तपाईँहरूको विश्वास लाग्छ भने आदान सेवाहरू यो जिन्दगीले चाहिँ यहाँ फेरि पनि किनेर यो काम गर्नेछ भन्दै म दत्त कुमार लिम्बू यो अरू के को डाइरेक्टर हुन्छ म चाहिँ खोलाको डाइरेक्टर खोलाको डाइरेक्टर म बिना पैसाको एकदम आत्मा खुल्ला गरेर काम गर्ने व्यक्ति हो मलाई पैसा चाहिँदैन मलाई माया चाहिन्छ म मरेर गएँ भने मायाको आँसु एक थोपा दुई थोपा र एउटा फुलको थुङ्गा पश्चिमपट्टि राखेर मेरो नाम पुकारिदिनु भने त्यही हो मेरो स्वर्ग त्यही हो मेरो इतिहास हराङ्की म बिदा जान्छु हस्त नमस्कार